रेडियो कान्तिपुर रेडियो राष्ट्रको मुलुकमा थप 331 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 8605 पुग्यो। संक्रमण 74 जिल्लामा फैलियो। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको आर्थिक अनियमितताबारे सर्वत्र आलोचना, सरकारको पारदर्शिता खोज्ने संसदीय समितिहरू भने मौन। कोरोनाका संक्रमणका कारण मृत्यु भएकाहरूको सह व्यवस्थापन चुनौती, छापामार शैली अपनाउनु परेको सरकारवालाको गुनासो। चीनद्वारा हङकङ लक्षित नयाँ राष्ट्रिय सुरक्षा कानून लागू, हङकङको स्वतन्त्रतामा अङ्कुश लाग्ने आशंका। र इङ्लिस प्रिमियर लिग फुटबलमा अहिले वाटफोर्ड र लेस्टर सिटी बीचको प्रतिस्पर्धा जारी, स्पेनिस लालिगामा स्पानियोल विरुद्ध लेभान्तेलाई 1-0 अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा 24 प्रयोगशालाबाट 7,416 जनाको पिसिआर विधिबाट नमुना परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 331 जना संक्रमित भेटिएको पनि जानकारी दिनुभयo। 49 महिला र 282 पुरुष गरी जम्मा 331 जना संक्रमित भेटिनु भएको छ र हालसम्म संक्रमितहरूको संख्या 8605 पुगेको छ। त्यसमध्ये महिला 756 जना र पुरुष 7849 जना हुनुहुन्छ। ब्रिफिङका क्रममा COVID-19 संक्रमण मुलुकका 74 जिल्लामा फैलिसकिएको पनि उहाँले बताउनुभयो। कोभिडबाट कसरी बच्न सकिन्छ भन्ने प्रश्नमा यसबारे यकिन जानकारी नभएको प्रवक्ता गौतमको भनाइ थियो। सामान्यतया यस भाइरसको संक्रमण कसरी हुन्छ भन्ने बारेमा यकिन जानकारी छैन। तथापि रुगा खोकी तथा श्वास प्रश्वासका बिरामीको नजिक नजाने, हातको सरसफाई नियमित गर्ने, मास्क लगाउने र भिडभाडबाट बच्ने, यसो गर्यो भने यो संक्रमण हुने सम्भावना कम रहन्छ। प्रवक्ता गौतमले नोबल कोरोना भाइरसले गर्दा हुने रोगका लागि कुनै खास उपचार नरहेको पनि उल्लेख गर्नुभयो। यद्यपि भाइरसले निम्त्याएका लक्षणको उपचार गर्न सकिने उहाँको भनाइ थियो। यसका लागि खोप उपलब्ध भइ नसकेको पनि उहाँले प्रस्ट्याउनुभयो। यो भाइरसले निम्त्याएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ, त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। ज्वरो आएमा ज्वरोको उपचार गरिन्छ, श्वास फेर्न गाह्रो भयो भने त्यसको उपचार गरिन्छ, श्वास फेर्न धेरै नै गाह्रो भयो भने अक्सिजन दिइन्छ र अक्सिजन दिएर पनि सेचुरेसन अक्सिजनको मात्रा पुगेन भने भेन्टिलेटरमा हालेर उपचार गरिन्छ। साथै यस भाइरसको विरुद्ध हाललाई कुनै पनि खोप उपलब्ध भइसकेको छैन। चीनबाट सेनाले स्वास्थ्य सामग्री खरिद गर्दा आर्थिक अनियमितता भएको भन्दै आलोचना सुरु भएको छ। यसअघि निजी क्षेत्रको कम्पनी ओम्नी ग्रुपले समेत स्वास्थ्य सामग्री खरिद गर्दा चरम आर्थिक अनियमितता भएको गुनासोपछि सरकारले G2G प्रक्रिया मार्फत सेनालाई खरिदको जिम्मा दिएको थियो। यी दुवै निकायबाट स्वास्थ्य सामग्री खरिद गर्दा राज्यलाई कम्तीमा 1 अर्ब रुपियाँ व्यवहार भएको सरकारवाला बताउँछन्। यस्तै कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले खर्च गरेको 10 अर्ब रुपियाँको पारदर्शिता माग गर्दै सडकदेखि सदनसम्म भइरहेको छ। सरकारको पारदर्शिता खोज्ने संसदीय समितिहरू भने यो विषयमा मौन छन्। कान्तिपुर सविस्तार। विश्वव्यापी महामारीको रूप लिएको COVID-19 को संक्रमण जोखिम बढेसँगै सरकारले गत चैत 11 गतेदेखि झन्डै 3 महिना पूर्ण रूपमा लकडाउन गर्यो। COVID-19 रोकथाम तथा नियन्त्रणका लागि भन्दै यो बीचमा सरकारले निजी क्षेत्रको कम्पनी ओम्नी र G2G प्रक्रियामा सेना मार्फत स्वास्थ्य सामग्री खरिद प्रक्रिया अघि बढायो। तर ती दुवै निकायले चीनबाट खरिद गरेका स्वास्थ्य सामग्रीमा कम्तीमा 1 अर्ब राज्यलाई नोक्सानी पुर्याएको सार्वजनिक भइसकेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै राज्य ढुकुटीबाट 10 अर्ब खर्च भएपछि त्यसको समेत चौथर्पी आलोचना भएको छ भने विरोधमा सडकदेखि सदनसम्म तातेको छ। विपदका बेला राज्यलाई निकास दिने भन्दा पनि आफ्नै झोली भर्नेका कारण सर्वसाधारणमा निराशा छाएको छ। यस्तो अवस्थामा सरकारी हर हिसाबको पारदर्शिता खोज्ने र आवश्यक परे लगाम लगाउने संसदीय समितिहरू भने निष्क्रिय जस्तै देखिएका छन्। सरकारको प्रतिपक्ष समेत मानिने सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाह लकडाउनकै कारण सरकारी आर्थिक अनियमिततामा ध्यान पुग्न नसकेको बताउँछन्। बन्द थियो कोभिडको, अब फेरि पार्लियामेन्ट चलेको थिएन, होइन, मिटिङ पनि बन्द गरिदिएको थियो, कर्मचारी कोही आउँथेनन्, के गर्थ्यो।
छन्। सोमबार फेरि त्यो स्वास्थ्यको सचिव स्वास्थ्य विज्ञहरूलाई बोलाएछ, त्यहाँ डिटेल त्यो छलफल भएर फेरि के गर्नुपर्छ अगाडि। हामी लकडाउनका कारण मुलुकको समग्र अर्थतन्त्र ठप्प छ, यस्तै अवस्थामा पनि भ्रष्टाचारको गन्ध आउने जनमत माथिकै घात भएको अधिकांशको टिप्पणी छ। संसदका अधिकांश समितिमा यतिखेर सत्तारूढ दलकै सांसदको हालिमुहाली छ। राजनैतिक भविष्यका कारण पनि सरकारका विषयमा प्रश्न उठ्न नदिन तथा कैयौं सदस्य उपस्थित नहुने र गणपूरक संख्या नै नपुर्याउने वातावरण ल्याउने गरेकाले कैयौं विषय अन्यलमा पर्ने गरेको सुनाउँछन् संसदीय मामिला पत्रकार समाजका पूर्व अध्यक्ष हरिबहादुर थापा। लेखा समितिको प्रमुख भूमिका हुन पर्यो, दुईटै सत्तारूढ दलसँग हुनु र अन्यलाई सार्न खोजे भनेको बैठक बोलायो भने सरकारलाई पनि जवाफ दिन बोलाउनु पर्छ। जवाफ दिने क्रम त सरकारले जे हो त्यो भन्नुपर्ने हुन्छ, त्यो भन्नु नपरोस् भनेर यो ढाकछोप गरे जस्तो लाग्छ मलाई अहिले चाहिँ। सार्वजनिक लेखा समितिको बैठक झन्डै 3 महिना बस्न सकेन। जनजीवनसँग प्रत्यक्ष जोडिएका राष्ट्रिय सवालका महत्वपूर्ण विषयमा सरकारवाला समितिले आँखा चिम्निदा गलत काम गर्नेहरूको मनोबल पनि बढ्ने गरेको छ। संसदीय अभ्यासमा सरकारवाला समितिका सभापतिले देशको समसामयिक अवस्था हेरी आवश्यक परेमा जुनसुकै समयमा बैठक आह्वान गर्ने अधिकार भए पनि कारुण्य नभएको सार्वजनिक लेखा समितिका सदस्य तेजुलाल चौधरीको गुनासो छ। यसो त राज्य दोहनबाट रोक्ने र त्यसमा सम्बन्धित निकायलाई खबरदारी गर्ने अधिकार राज्य व्यवस्था तथा सुशासन समितिमा पनि हुन्छ। मुलुकको सुरक्षा अवस्था, सार्वजनिक प्रशासन, स्वच्छ निर्वाचन, संवैधानिक आयोगहरूको प्रभावकारिता तथा शान्ति प्रक्रियासँग जोडिएका सम्बन्धित निकायका क्रियाकलापहरूलाई संसदीय निगरानी गर्ने अधिकार हुँदाहुँदै एकअर्का समितिले काममा हस्तक्षेप हुने गुनासो आउने भन्दै पञ्चिनी माध्यम खोज्छ समिति सभापति शशी श्रेष्ठ। अब मुख्य गरेर राज्य व्यवस्था तथा सुशासन समितिको आफ्नै कार्यक्षेत्र छ र यसमा सुशासन पनि जोडिएको कारणले गर्दाखेरि नसक्ने भन्ने कुराहरू भएन, सकिन्छ, गरिएको पनि छ। अनि उसले हाम्रो अधिकार हस्तक्षेप गर्यो भने उसले हाम्रो क्षेत्रमा ऊ गर्यो भन्ने त्यस्ता खालका समस्या छन् कि। मुलुकको सुशासन तथा भ्रष्टाचार जन्य घटनाहरूमाथि खबरदारी गर्ने गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले नेतृत्वको आडमा संसदका समिति चल्ने गरेको आरोप लगाए। राजनैतिक भविष्यमाथि प्रश्न उठ्ने डरले सांसदहरू नै छलफलमा सहभागी नहुने गरेको उनको भनाइ छ। यो चाहिँ जुन संसद छ अथवा संसदका समितिहरू छन् तिनीहरू के भएका छन् भनेदेखिलाई कार्यकारिणीको चाहिँ छायाको रूपमा रहेको चाहिँ देखियो। सरकारबाट पाउने सुविधाहरू पछि आफ्ना चाहिँ हुने सम्भावनाहरू बन्द हुन्छन् भनेर सरकारमाथि चाहिँ नियन्त्रण गर्ने उसले गरेका चाहिँ गलत क्रियाकलाप र चाहिँ अनियमिततालाई चाहिँ रोक्नको लागि कुनै पनि कदम नचालेको अवस्था छ। संसदीय समितिका नाममा राजनीतिक नेतृत्वले आफ्ना आसेपासे सांसदलाई अवसर दिने थलोको रूपमा विकास हुँदै गएका संसदीय समितिहरू सुख र सुविधाका भोगी बन्दै गइरहेका छन्। नेतृत्वको इसारामा विपक्षीलाई ताक परेका समयमा कठालै समाएर अठ्याउने तालिम प्राप्त प्रतिनिधिले सरकारका गलत कदम विरुद्ध भने आवाज उठाउन सकेका छैनन्। चाहे त्यो व्हाइट बडी भ्रष्टाचार काण्ड होस् या अहिलेको स्वास्थ्य सामग्री खरिद प्रक्रियाको आर्थिक अनियमितता। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। सधैँ क्षेत्रीय र विश्व शान्तिका पक्षमा उभिँदै आएको नेपालले दुई छिमेकीहरू भारत र चीनबीच पछिल्लो समय देखिएको सीमा समस्यालाई शान्तिपूर्ण रूपमा सुल्झाउन सुझाव दिएको छ। परराष्ट्र मन्त्रालयले आज अपराह्न जारी गरेको विज्ञप्तिमा लद्दाखको गलवान उपत्यका क्षेत्रमा उब्जिएको समस्यालाई समाधान गर्न नेपालका दुई मित्रवत छिमेकीहरू सक्षम रहने विश्वास व्यक्त गरिएको छ। विज्ञप्तिमा भनिएको छ, असल छिमेकीपनाको भावनासहित आपसी नमिलेका कुराहरूलाई द्विपक्षीय, क्षेत्रीय र विश्व शान्ति तथा स्थायित्वको शान्तिपूर्ण माध्यमबाट उब्जिएको समस्या हल हुनेमा नेपाल विश्वस्त छ। गलवान उपत्यकामा चीन र भारतका सैनिकबीच गत सोमबार हिंसात्मक झडप भएको थियो। सो क्रममा 20 भारतीय सैनिकको मृत्यु भएको छ। चीनतर्फ क्षति भए नभएको यकिन भएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विदेशी महिलालाई नेपाली पुरुषसँग विवाह गरेको 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने सत्तारूढ नेकपाले निर्णय गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको सचिवालय बैठकले सो निर्णय गरेको हो। नेपालीसँग विवाह गरेका विदेशी महिलालाई 7 वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता दिने र त्यति बेलासम्मका लागि स्थायी आवासीय प्रमाणपत्र दिने व्यवस्था गर्ने निर्णय सचिवालय बैठकले गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेपाली
नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देश र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारवाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ। अङ्गीकृत नागरिकता सम्बन्धी सो विषय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अड्किएको थियो। 7 वर्षसम्ममा सामाजिक सांस्कृतिक आर्थिक सम्पूर्ण अधिकार विवाह गरेको दिनदेखि नै प्राप्त गर्न सक्ने गरी आवश्यक परिचय पत्र प्रदान गरिने श्रेष्ठले बताउनुभयो। कोरोना भाइरस संक्रमण फैलिएपछि कैयौँ मानिसको बिचल चिल्ली बिल्ली नै भएको छ। धेरैजनाको गाँस बास स्वास्थ्य र शिक्षा खोसिएको छ। भयावह बन्दै गएको कोरोना कहरमा बाँच्नेहरूले धेरै खाले सङ्कटको सामना गरिरहेका छन् भने बाँच्नेहरूको कथा व्यथाको त कुरा गरी साध्य छैन। कतिसम्म भने संक्रमणबाट मृत्यु भएकाहरूको दाह संस्कार र शव व्यवस्थापनमा समेत चुनौती चुल्लिँदै गएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। कोभिडमा चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ मलाई यही नै लाग्यो, सब व्यवस्थापन गर्ने मानवता भन्ने कुरा चाहिँ यसमा चाहिँ देखिएन। अब ठाउँ दिएको छैन, न त अब जनप्रतिनिधिहरूले सहयोग गर्नुभएको छ, न त नागरिक समाजले गरेको छ, न त समुदायले गरेको, यो त कसैले गरेको छैन। उनी थिए बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुनुङबाङ। यस्तो समस्या कुनै एक दिनको होइन, कोभिड-19 कसैको मृत्यु हुँदा साथ यस्तै समस्या दोहोरिँदै आएको छ। बाँकेमा पहिलो पटक गत जेठ 4 गते सब व्यवस्थापनमा सहयोग गर्ने मात्र होइन, घाटसम्म जाने मलामी समेत देखिएनन्। त्यो दिन बाँके नरैनापुर वार्ड नम्बर 5 का 25 वर्षीय युवाको क्वारेन्टिनमै मृत्यु भएको खबर सँगै स्वयं स्थानीय वासी व्यवस्थापकीय कमजोरीको विरोधमा उत्रेका थिए। उनीहरू त्यति बेलासम्म त्यहाँ नाराबाजी गरिरहे जबसम्म मृत्युको कारण खुलेको थिएन। जब युवाको मृत्यु कोरोना भाइरसको संक्रमणबाट भएको पुष्टि भयो, सबै लाखा पाखा लागे। मलामीको त कुरै नगरौं, सब वाहन समेत पाइएन। प्रहरीले जोखिम मोल्दै सब राप्ती नदी किनारमा लैजाँदा समेत स्थानीयले सहयोग गर्नु त परै जाओस् उल्टो अवरोध विरोध गरे। त्यस्ता धेरै घटना दोहोरिँदै आएका छन्। बैजनाथ गाउँपालिका कि 46 वर्षीय महिलाको असार एकबाट मृत्यु हुँदा पनि उस्तै समस्या देखियो। नेपाली सेनाले सब व्यवस्थापन गर्ने त भन्यो, तर मान खोलासम्म पुर्याउन सब वाहन पाएन। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने ती 20 व्यक्ति थिइन्। आफ्नै गाउँकी महिलाको सब व्यवस्थापनका बेला ठुलो समस्यासँग जुधेका पूर्व राज्य मन्त्री दलबहादुर सुनार। एउटा गाउँमा 3-4 लासहरू एकैचोटि देखिने स्थिति भयो भने हामी कसरी व्यवस्थापन गर्छौँ? यतिसम्मको अप्ठ्यारो अवस्था रह्यो कि लास कहाँ व्यवस्थापन गर्ने भन्ने ठाउँसम्म नपाउने स्थितिहरू रहेको। एउटा सब व्यवस्थापन गरेको 24 घण्टा नपुग्दै नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा भर्ना भएकी कैलाली लम्की चुवाकी 43 वर्षीय महिलाको निधन पनि कोरोना भाइरसको संक्रमणबाट भयो। उनको सब व्यवस्थापनमा पनि अनगिन्ती व्यवधान देखिए। मुस्किलले नेपाली सेनाले बाँकेको ढकेरीको जंगलमा व्यवस्थापन गर्यो। महासेनानी नहकुल थापा। साधन स्रोत चाहिँ अलिक कमी नै छ, विशेष त डेड बडी ह्यान्डल गर्नको लागि अहिले यहाँ चाहिँ सब वाहन नभएको अवस्था छ। सब वाहनको अभाव झेलिरहेका बेला समुदायको असहयोग सब व्यवस्थापनमा थप तगारो बनेपछि सुरक्षा अधिकारीहरू अब छापामार शैलीमा सब व्यवस्थापन गर्ने रणनीति अपनाएका छन्। प्रमुख जिल्ला अधिकारी गुरुङबाङ। यसको व्यवस्था सेनाले गर्छ, मैले सहजीकरण गर्छु, यो गर्ने विधि चाहिँ यही नै छापामार शैलीमै गर्नुपर्छ। कालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 22 पुगिसकेको छ। संक्रमणबाट अझै पनि मानिसको ज्यान जान सक्ने खतरा टरिसकेको छैन। तसर्थ सरकारले कम्तीमा पनि उच्च जोखिम देखिएका जिल्लामा सब वाहनको व्यवस्था गर्न सके मृतकको भौतिक शरीर व्यवस्थापनमा ठूलो सघाउ पुग्ने थियो। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। प्रसिद्ध शिक्षासेवी तथा समाजसेवी अङ्गुर बाबा जोशीको 89 वर्षको उमेरमा आज निधन भएको छ। लामो समयदेखि क्यान्सर रोगबाट पीडित जोशीको उपचारका क्रममा महारानगंज स्थित न्युरो अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। नेपालको छात्र शिक्षालाई जोशीको महत्त्वपूर्ण योगदान रहेको छ। जोशीकी अगुवाईमा काठमाडौँको पीके क्याम्पसको जग्गा व्यवस्थापन र क्याम्पस स्थापना भएको थियो। सो क्याम्पसमा पढ्ने छात्राले पहिरिने पोसाक, गेरु रङ्गको साडी र चोला जोशीले लागू गर्नुभएको थियो। जोशीको जन्म सन् 1932 अगस्त 15 काठमाडौँको डिल्ली
2000 भएको थियो। जोशीका दुई छोरी प्रभा र ज्योति एक छोरा छन्। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। प्रदेश पाँचका अधिकांश स्थानमा गैरातीदेखि परेको पानीका कारण विभिन्न सडक अवरुद्ध बनेका छन्। प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका अनुसार पाल्पाको रिडी तम्घा सडक खण्डमा आज बिहान पहिरो खस्दा अवरुद्ध बनेको सडक खुलाउने काम भइरहेको छ। यसैगरी सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा पर्ने पाल्पाको डुम्रे नजिकै गौडे पुलमा पहिरो खस्दा अवरुद्ध भएको सडक एकतर्फी सुचारू भएको छ। यस्तै लगातारको वर्षाले बुटवल सन्धिखर्क गोरुसिङ्गे सडक अवरुद्ध भएको छ। अर्घाँचीको सिद्धगङ्गा नगरपालिकाको सीतापुर आसपासमा सडक अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले बताउनुभयो। त्यहाँ पनि पहिरो हटाउने काम चलिरहेको छ। यसैबीच अर्घाँचीको सन्धिखर्क नगरपालिका सह नरफानीमा बिहान आएको पहिरोले स्थानीय थानबहादुर मत्राको घर गोठ बगाएको छ। पहिरोका कारण सो स्थानका अन्य 3 घर पनि जोखिममा परेका छन्। बाँकेको राप्ती नदीमा बाढी सतर्कताको तहभन्दा माथि पुगेसँगै नदीको किनाराका बस्तीहरू जोखिममा परेका छन्। राप्ती नदीमा बाढीको सतह 5.36 मिटर पुगेको छ। 5 मिटरलाई सतर्कताको तह र 5.40 मिटरलाई खतराको तह निर्धारण गरिएको छ। आज बिहान 6 देखि 9 बजेसम्म राप्ती नदीको मुहान अर्थात् प्युठान, रोल्पा र दाङ जिल्लाका विभिन्न स्थानमा वर्षा भएका कारण राप्ती नदीमा बाढी आएको हो। बाढीको सतह बढ्दै गएकाले राप्ती नदी किनारका बासिन्दालाई सतर्कता अप्नाउन जिल्ला प्रशासन कार्यालय बाँकेले आग्रह गरेको सहकर्मी जे पाण्डेले जनाएका छन्। बिहिबार गुल्मीमा बिहिबार होम क्वारेन्टाइनमा मृत्यु भएका पुरुषमा कोरोना पुष्टि भएको छ। होम क्वारेन्टाइनमा बसेका छत्रकोट गाउँपालिका 5 का 79 वर्षीय पुरुषको कोरोना रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। उनी जेठ 25 गते भारतबाट आएर होम क्वारेन्टाइन बसेका थिए। काकरभिट्टाई नरुवा विद्युतीय रेलमार्ग निर्माणका लागि जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको जग्गा अधिग्रहण बारेको सूचनाप्रति प्रभावित क्षेत्रका स्थानीयले आपत्ति जनाएका छन्। उनीहरूले जग्गा अधिग्रहणको सूचनाले प्रभावित क्षेत्रका बासिन्दालाई अन्यल बनाएको उल्लेख गरे। जग्गाको कित्ता नम्बर उल्लेख नगरी प्रशासनले सूचना निकालेको उनीहरूको गुनासो छ। अब केही समाचार संक्षेपमा। काठमाडौँमा युवाहरूले आज अनुहार र शरीरमा बेसार र रातो रङ दलेर शहीद गेटमा सरकार विरोधी प्रदर्शन गरेका छन्। शान्तिपूर्ण प्रदर्शनमा उनीहरूले सरकारले COVID-19 रोकथामका लागि प्रभावकारी काम नगरेको, भ्रष्टाचार, हिंसा आदिलाई प्रश्रय दिएको लगायतका विषयमा विभिन्न नारा र सङ्केतको प्रयोग गर्दै प्रदर्शनमा सहभागी भएका थिए। मुकुमा कोरोना संक्रमितको संख्या 0 भएको जिल्ला स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। पीसीआर परीक्षणको क्रममा खत्याड गाउँपालिका 2 का 27 वर्षीय युवकको दोस्रो पटक स्वाब संकलन गरी पीसीआर परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि मुकुमा कोरोना संक्रमितको संख्या 0 देखिएको जिल्ला स्वास्थ्य सेवाका प्रमुख निर्मल नगरकोटीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेक कपालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्र बैङ्कले सहुलियत दिए मात्र तत्काल सेयर बजार खुला गर्न सकिने नेपाल धितोपत्र बोर्डले स्पष्ट पारेको छ। लकडाउन यता करिब बन्द रहेको सेयर बजार सञ्चालनका लागि बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेमाथि लगानीकर्ताको दबाव बढ्दै गएपछि बोर्डले सहुलियतको माग गरेको हो। सेयर धितो कर्जाको सीमा बढाइदिन र विद्युतीय माध्यम कनेक्ट आइपिएसबाट हुने भुक्तानीको सीमा हटाउन माग गरेको बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले बताउनुभयो। यी दुई माग तत्काल पूरा भए मात्र सेयर बजार सञ्चालन गर्न सकिने पनि उहाँले बताउनुभयो। अहिले सेयर धितो कर्जाको सीमा 65% छ, यसलाई 75% पुर्याइदिन बोर्डले माग गरेको हो। यस्तै कनेक्ट आइपिएस मार्फत एउटा बैङ्क खाताबाट प्रतिदिन 10 लाखसम्मको कारोबार गर्न सकिन्छ। मोबाइल एप मार्फत भने यसको सीमा प्रतिदिन 50,000 र प्रति महिना 1,00,000 रुपियाँ रहेको छ। बोर्डले केही दिन अघि मात्र गभर्नर महाप्रसाद अधिकारीलाई भेटेर आफ्ना माग राखेको थियो। चैत 11 यता 2 दिन मात्र सेयर बजार खुलेको थियो। 2 दिन नै बजार घटेपछि धितोपत्र बोर्डको निर्देशनमा निप्सले कारोबार बन्द गरेको हो। ला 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 ला
भारतबाट काकर भित्ता हुँदै गत महिना 2,54,92,00,000 रुपियाँ बराबरको सामान आयात भएको छ। सरकारले खाद्यान्न लगायतका अत्यावश्यकीय सामान मात्रै आयात गर्ने भने पनि पूर्वी नाकाबाट गैर खाद्य वस्तुहरूको आयात अत्याधिक बढेको छ। यो अवधिमा मेची भन्सार कार्यालय भएर निर्यात व्यापार भने शून्यकै अवस्थामा छ। भारत र बङ्गलादेश निर्यात हुन नपाएका चिया, अलैँची, अम्लिसो लगायतका उत्पादन बोकेको 25 ट्रक 3 दिनदेखि मेची पुलमा अलपत्र छन्। मेची भन्सार प्रमुख ध्रुवराज विश्वकर्माले एकतर्फी रूपमा मात्रै नाका खुल्दा नेपाली उत्पादन सीमामा रोकिएको बताउनु भयो। भन्सार कार्यालयका अनुसार जेठमा सबैभन्दा बढी 95,91,00,000 रुपियाँको पत्थर कोइला आयात भएको छ। यस्तै 32,39,00,000 सुपारी, 14,71,00,000 रुपियाँको सिमेंट क्लिंकर, 14,44,00,000 रुपियाँको छोकडा र 10-10 करोड रुपियाँ बराबरका मुसुरु र जिम्सम बोर्ड आयात भएको भन्सार कार्यालयले जनाएको छ। सो भन्सार नाकाबाट लक्ष्य अनुसारको राजस्व भने संकलन हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, चीनले हङकङ लक्षित नयाँ सुरक्षा कानुन लागू गरेको छ। बेजिङले हङकङ लक्षित नयाँ राष्ट्रिय सुरक्षा कानुन आज घोषणा गरेको हो। चीनले सन् 1997 हङकङको सत्ता हातमा लिएपछि नागरिकको अधिकारसँग जोडिएका अधिकांश विषयलाई सुरक्षा कानुनमा समावेश गर्न खोजिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। नयाँ सुरक्षा कानूनले सर्वसाधारणको अधिकांश अङ्कुश लगाउन सक्ने भन्दै आशंका समेत गरिएको छ। यसअघि सो सुरक्षा कानूनलाई लिएर हङकङमा प्रजातन्त्र पक्षधरहरूले व्यापक विरोध गरेका थिए। नयाँ सुरक्षा कानून हङकङको सुरक्षा र गुप्तचर निकाय तथा अपराध विरुद्ध केन्द्रित हुने बेजिङले दावी गरेको छ। चीनले नयाँ कानून अलगतावादी गतिविधि, तोडफोड, आतंकवाद तथा विदेशी घुसफैट विरुद्ध केन्द्रित भएको दावी गरेको छ। कोभिड 19 अमेरिकापछि सबैभन्दा बढी प्रभावित ब्राजिल भएको छ। ब्राजिलमा संक्रमितको संख्या 10,00,000 नआएको छ भने फैलिने क्रम समेत तीव्र भएको छ। पछिल्लो 24 54,000 बढी नयाँ संक्रमित भेटिएको ब्राजिलको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बिबिसीले जनाएको छ। कोभिड 19 पछिल्लो 4 दिनमा मात्रै त्यहाँ 1,200 बढीले ज्यान गुमाएका छन्। मृत्यु हुनेको संख्या अहिलेसम्म 49,000 हाराहारीमा पुगिसकेको छ। ब्राजिलमा परीक्षणको दायरा बढ्न नसकेको भन्दै विज्ञहरूले कोभिड 19 प्रभावितको संख्या अझै बढ्ने र अवस्था भयावह हुन सक्ने बताएका छन्। विश्वमा कोभिड 19 महामारी नयाँ र खतरापूर्ण अवस्थामा रहेको भन्दै विश्व स्वास्थ्य संगठनले चेतावनी दिए लगत्तै ब्राजिलमा नयाँ तथ्याङ्क सार्वजनिक भएको हो। अब खेल प्रसङ्ग, प्रिमियर लिग फुटबलमा अहिले वाटफोर्ड र लेस्टर सिटी बीच प्रतिस्पर्धा भइरहेको छ। भिकारेज रोड स्टेडियममा भइरहेको खेलमा दोस्रो हाफ जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। यी बाहेक आजै राति 3 खेल हुँदैछन्। ब्राइटन र आर्सेनल बीचको खेल पाउने 8 बजे हुनेछ। त्यस्तै वेस्टह्याम र बुलभर्स बीच 10:15 भिडन्त हुनेछ। बर्माउथ र क्रिस्टल प्यालेस बीच 12:30 बजे खेल हुनेछ। स्पेनिस लालिगा फुटबलमा अहिले स्पानियोल र लेभान्ते बीच प्रतिस्पर्धा भइरहेको छ। 30 चरणका खेल अन्तर्गत अहिले स्पानियोल र लेभान्ते बीच प्रतिस्पर्धा जारी छ। आरसिडिई स्टेडियममा जारी खेलमा लेभान्तेका बुर्जा मायरले 14 मिनटमा गरेको गोलले टिमलाई अग्रता दिलाएको थियो। लगत्तै स्पानियोलका डेभिड लोपेजले खेलको 28 मिनटमा जवाफी गोल फर्काए। अझै राति 9 बजे रियल बेटिस र एथलेटिको बिल्बाओ बीच पनि प्रतिस्पर्धा हुँदैछ। अझै राति 11 बजे गेटाफे र आइबर बीच पनि प्रतिस्पर्धा हुँदैछ। गेटाफे तालिकाको 5 स्थानमा छ भने आइभर 16 स्थानमा रहेको टोली हो। तालिकाको 47 स्थानमा रहेको गेटाफे आइभर 47 अङ्कसहित गेटाफे आइभर विरुद्ध जित निकाल्दै आज च्याम्पियन्स लिग प्रवेशको योजनामा छ। आजको अन्तिम खेलमा राति 12:30 बजे एथलेटिको मड्रिड र रियल भल्लाडोलिड बीच पनि प्रतिस्पर्धा हुँदैछ। अङ्क तालिकाको 14 स्थानमा रहेको मड्रिड 15 स्थानको भल्लाडोलिड विरुद्ध मैदान उत्रन लागेको हो। भल्लाडोलिड विरुद्धको खेल जिते एथलेटिकोलाई 3 स्थानको सेभिल्लासँग अङ्क बराबरी गर्ने अवसर समेत मिल्नेछ। हवस् त, प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।